प्रभु मेरो भाइले चाहिँ भनौँ कतिचोटि मलाई दिनमा गल्ती गर्छ र गर माफ माग मैले दिनमा कतिचोटि क्षमा दिनु भन्दै गर्दाखेरि यसो क्रिस्टले के भन्नुभएको छ भनेदेखि सात गुना सत्तरीचोटि आफ्नो चेलालाई सात गुना सत्तरीचोटि क्षमा गर्न लाउने परमेश्वर चाहिँ भन्नु क्षमादायी हुनुहुन्छ त्यसले गर्दा फरक चाहिँ हिन्दू अनि क्रिस्चियन वा चाहिँ भनौँ नन क्रिस्चियन र क्रिस्टियनको फरक चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ जीवन उस्तै उस्तै होला तर पनि फरक के छ भन्नुहुन्छ भनेदेखि आफ्नो गल्तीबाट फर्किने बाटो छ त्यसले गर्दाखेरि प्रभु यसुख्रिस्टले भन्नुभयो हराएका भेडालाई म खोज्न आएको किनभनेदेखि बान भनौँ निरानब्बे भेडा चाहिँ बगालमा छ र एउटा भेडो हराएको छ भनेदेखि म ती निरानब्बे बगालमा भएकालाई छोडेर म एउटा भेडो खोज्नेछु जस्तो गोठालाले भने एउटा भेडो हरायो भनेदेखि चाहिँ ऊ सम्पूर्ण कुरा छोडेर चाहिँ उसले बगाल छोडेर खोज्न हिँड्छ भेटायो भने चाहिँ त्यसले के गर्छ भनेदेखि काँधामा हालेर भनौँ खुसी हुँदै रमाउँदै आउँछ भन्नु त्यसले गर्दा विश्वासीमा फराक के छ भन्नुहुन्छ भनेदेखि चाहिँ फरक के छ हरेक गल्ती हरेक पाप हरेक कुरामा विश्वासीहरू डुबेको छ भने तापनि उसको पछि एउटा पश्चाताप गर्ने रिजन वा क्षमा माग्ने बाटो छ तर उसले सम्पूर्ण कुरा साँचो पछुताप गरेर फर्केर आउँछ भनेदेखि एउटा विश्वासी पापबाट वान उद्धार प्राप्त गर्दछ फरक चाहिँ यो छ यो कुरा हामी हरेक विश्वासीले जानु विशेष गरी कतिले भन्ने के गर्छ भनेदेखि होइन एउटा क्रिस्चियनले पाप गरौँ भनेदेखि त अब त्यो नरक गयो तर वास्तवमा नरक जान त्यति सजिलो छैन तपाईँको कतिजना विश्वासीहरूले वा तपाईँको पास्टरहरूले सिकाएको शिक्षाअनुसार यो सुन्दै गर्दा त झुटो शिक्षा जस्तो लाग्यो होला तर वास्तवमा झुटो शिक्षा होइन किनकि परमेश्वरले प्रेमिलो अनि दयालु हुनुहुन्छ यदि तपाईँ लड्नु भएको छ पापमा भएको छ तपाईँलाई मण्डलीले भनौँ अहिले बहिष्कृत गरेको छ तपाईँलाई तुच्छ ठानेको छ मण्डलीले ए यो त पापी मान्छे यो बर्बाद यो चाहिँ अब नरक जाने व्यक्ति हो भनेर भन्दैछ भने पनि तपाईँ ढाडस राख्नुहोस् प्रभु येशु क्रिस्टले तपाईँलाई पर्खिराख्नु भएको छ जस्तो कि पछाताप गरोस् र मेरो पछि लागोस् भन्ने प्रभुले भनिराख्नुपर्छ त्यसले गर्दाखेरि तपाईँ नडराउनुहोस् तपाईँ पापमा लड्नु भएको छ भनेदेखि तपाईँ जुन जग्गामा चुक्नु भएको छ जुन जग्गामा लड्नु भएको छ विशेष गरी तपाईँलाई शैतानले लडाएको छ भनेदेखि होइन तपाईँमा एउटा पछाताप गर्ने बाटो छ अहिले नै तपाईँले पछाताप गर्नुहोस् म पापी हुँ र म एउटा अपराधी हुँ भनेर परमेश्वरको दृष्टिमा तपाईँले क्षमा माग्नुहुन्छ भनेदेखि यशु ख्रिसको अनुग्रह तपाईँ र मेरो लागि प्रशस्त छ उहाँले तपाईँलाई मलाई हरेक लडेका पापबाट उठाउनु हुनेछ यो कुरा सत्य छ यो कुरालाई ग्रहण गर्नुहोस् र यसरी म तपाईँलाई फेरि फेरि पनि म लाइभमा आइराख्नु छु र तपाईँहरू लाइभमा जोडिराख्नुहोस् र लाइभद्वारा तपाईँलाई हामी बातचित गर्न सक्नेछौँ र अझै तपाईँलाई मैले भन्दै गरेका कुरामा कुनै कन्फ्युज लाग्दैछ वा केही कुराको सोध्नको निम्ति तपाईँलाई तत्कर हुनुहुन्छ भनेदेखि तपाईँहरू अहिले कमेन्टमा लेखेर मलाई सोध्न सक्नुहुनेछ कमेन्ट लेख्नुहोस् के मैले भन्दै गरेको कुरा कुनै तपाईँलाई अप्ठ्यारो लाग्यो वा चाहिँ कुनै एउटा बुझ्नु भएन वा झुटो जस्तो लाग्यो भनेदेखि त्यही अनुसारको म तपाईँलाई जवाब दिनेछु र अब चाहिँ म तपाईँहरूको भनौँ प्रश्नलाई पर्खिएर बस्नेछु धन्यवाद छ तपाईँहरूले प्रश्न यहाँ लेख्न ले सक्नुहुनेछ भनौँ म्यासेजमा मेसेज मलाई कमेन्ट गर्न सक्नुहुनेछ धन्यवाद हुन्छ आफ्ना मित्रहरूलाई सेयर गर्दै जानुहोस् र कमेन्ट लेख्दै जानुहोस् मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् तपाईँलाई म यो अनुरोध गर्दछु र म ला अहिले पनि म लाइभमै छु तपाईँले मसँग बातचित गर्न सक्नुहुन्छ कमेन्ट लेख्नुहोस् र त्यसको म जवाब तपाईँलाई फर्काउनेछु धन्यवाद छ म तपाईँहरूको कमेन्टकै भनौँ पर्खाइमा छु र तपाईँले लेख्न सक्नुहुनेछ कमेन्ट छ समय हामीसँग तपाईँलाई केही कन्फ्युज लाग्यो मैले भन्दै गरेको कुराहरू केही भनौँ झुटो जस्तो लाग्यो भने पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ म तपाईँलाई जवाब दिनेछु धन्यवाद